नमस्ते। आज पनि मैले प्रोबेबिलिटी इन्फ्रेन्स आइआइबिएससी थर्ड इयरको एउटा महत्त्वपूर्ण क्वेसन लिएर आइसकेको छु। आज रहेको छ सिक्वेन्शियल एनालाइसिस च्याप्टरको एउटा महत्त्वपूर्ण क्वेसन रहेको छ। आजको क्वेसन रहेको छ डेरिभेसन अफ द सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो टेस्ट फर टेस्टिङ द प्यारामिटर पी अफ द बर्नौली डिस्ट्रिब्युसन। यो एउटा महत्त्वपूर्ण क्वेसन रहेको छ सिक्वेन्शियल एनालाइसिस च्याप्टरको। अब हामीले कसरी सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो टेस्ट पत्ता लगाउन सक्छौँ त हामीले बर्नौली डिस्ट्रिब्युसनको भनेर अब म गर्न गइरहेको छु। कसरी अब हामीले यसलाई निकाल्नका लागि के गर्नुपर्छ, लेट x1 x2 डट डट xn बी अ ऱ्यान्डम स्याम्पल फ्रम अ बर्नौली पपुलेसन विथ द प्रोबेबिलिटी मास फङ्सन। अब भनेको के रहेको छ, अब हाम्रो कतिवटा यहाँ ऱ्यान्डम स्याम्पल भनेको ऱ्यान्डम स्याम्पल एनवटा रहेको छ अनि हाम्रो चाहिँ कहाँबाट रहेको छ, बर्नौली पपुलेसन। अब हामीलाई यो थाहा छ कि बर्नौली पपुलेसनमा अब हामीले बर्नौली डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी मास फङ्सन अफ द बर्नौली डिस्ट्रिब्युसनको कस्तो हुन्छ भन्दाखेरि हाम्रो पिएक्सपी इज इक्वल टु पीको पावरमा एक्स अन माइनस पी अन माइनस एक्स हुन्छ। फर एक्स भनेको जहिले पनि के हुन्छ, 0 र 1 हुन्छ बर्नौली डिस्ट्रिब्युसनमा। यदि हाम्रो 0 र 1 भन्दा यदि 0 र 1 बिचको रेन्जमा के हुन्छ, पीको भ्यालु हुन्छ भने, अब यदि हाम्रो 0 भन्दा लेस देन र 1 भन्दा ग्रेटर देन भयो भने यो के हुन्छ, बर्नौली डिस्ट्रिब्युसनमा फलो गर्दैन। त्यसै कारणले हाम्रो के हुनुपर्छ भन्दा पीको भ्यालु जहिले पनि 0 र 1 को बिचमा हुनुपर्छ। अब के रहेको छ, यो चाहिँ हाम्रो के रहेको छ, प्रोबेबिलिटी मास फङ्सन रहेको छ। सिन्स एक्सआई फलो द के हो, बर्नौली डिस्ट्रिब्युसन अन एन्ड पी भनेको हाम्रो के रहेको छ, प्यारामिटर रहेको छ। प्यारामिटर भनेको के हो भन्दाखेरि यहाँ एन र पी प्यारामिटर रहेको छ। अब एनको भ्यालु चाहिँ हाम्रो के रहेको छ भन्दा अन रहेको छ। अब यहाँनिर पीको भ्यालु चाहिँ प्यारामिटर पी भनेको चाहिँ हाम्रो कति रहेको छ, पी नै रहेको छ। यदि अब प्यारामिटर भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि हामीले जुनको भ्यालु स्पेसिफिक हुँदैन तर हामीले के गर्न सक्छौँ, त्यस भ्यालुका हामीले के गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ भन्ने त्यो नै के हो, हाम्रो प्यारामिटर रहेको छ। अब हाम्रो बर्नौली डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो कतिवटा प्यारामिटर रहेका छन्, 2वटा प्यारामिटर रहेका छन्। अब प्यारामिटर पी के गर्छ, पीले बिलोङ्स टु के गर्छ, पी नट र पी अनलाई के गर्छ, बिलोङ्स गर्छ। अब हामीले बर्नौली डिस्ट्रिब्युसनलाई अब कसो गर्न सक्छौँ भन्दाखेरि अब हामीले यो थाहा छ कि सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो टेस्ट निकाल्नका लागि हामीले सर्वप्रथम के गर्नुपर्छ, टेस्ट अफ हाइपोथेसिस गर्नुपर्छ। अब हामीले यो नि थाहा छ कि हाइपोथेसिस कतिवटा हुन्छ, 2 टाइपको हुन्छ, नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। तर यहाँ चाहिँ हाम्रो के रहेको छ, सिम्पल नुल हाइपोथेसिस र हाम्रो के रहेको छ, सिम्पल अल्टरनेटिभ हाइपोथेसिस रहेको छ। यहाँनिर के रहँदैन भने कम्पोजिट हाइपोथेसिस रहँदैन। अब सिम्पल यहाँनिर के रहेको छ, सिम्पल हाइपोथेसिस भन्नाले जुनको भ्यालु स्पेसिफिक रूपमा दिएको हुन्छ भने त्यो नै के हो, सिम्पल हाइपोथेसिस हो। त्यसै कारणले के रहेको छ, यहाँ दुईटै नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसमा भ्यालु स्पेसिफिक रूपमा दिएको हुन्छ सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो टेस्टमा। त्यही कारणले के रहेको छ, यहाँनिर के रहेको छ, सिम्पल नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस रहन्छ। अब यो चाहिँ भयो के रहेको छ, हाम्रो हाइपोथेसिस रहेको छ। अब हामीले के निकाल्नु पर्ने छ भन्दा सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो टेस्ट निकाल्नु पर्ने छ बर्नौली डिस्ट्रिब्युसनको प्रयोगबाट। त्यसका लागि अब हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि लाइक्लिहुड फङ्सनको सहायताले हाम्रो के गर्न सक्छौँ, हामीले सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो टेस्ट निकाल्न सक्छौँ। अब लाइक्लिहुड फङ्सन भनेको कस्तो रहेको छ भन्दाखेरि मल्टिपल प्रोडक्ट फङ्सन अफ के हो, स्याम्पल अब्जर्भेसन। अब यहाँनिर के रहेको छ, यदि मल्टिपल प्रोडक्ट फङ्सनलाई एउटा हामीले स्पेसिफिक फङ्सनका रूपमा लेख्छौँ भने त्यो नै के हो, लाइक्लिहुड फङ्सन रहेको छ। अब कस्तो रहेको छ त, स्पेसिफिक फङ्सन भन्नाले कसरी बुझ्ने त भन्दाखेरि अब हामीले यो थाहा छ कि बर्नौली डिस्ट्रिब्युसन भनेको px अन माइनस
p को पावरमा अन माइनस एक्स छ। अब हामीले के गर्न सक्छौँ भन्दा मल्टिपल प्रोडक्ट फङ्सन भन्नाले अब हामीले के गर्ने भन्दा p को पावरमा अब एकचोटि हामीले एक्सको ठाउँमा एकचोटि हामीले के गर्ने x1 राख्ने, एकचोटि एक्सको ठाउँमा के गर्ने x2 राख्ने, डट डट हुँदै कहाँसम्म जाने xnसम्म जाने र सम्पूर्ण फङ्सनको एउटा स्पेसिफिक फङ्सनमा लेखिन्छ भने त्यो नै के हो लाइकहुड फङ्सन हो। जस्तो यहाँ छ नि एक्सबाट हामीले के गर्न सक्छौँ यहाँ x1 लेख्न सक्छौँ अन माइनस p अन माइनस एक्स अन लेख्न सक्छौँ इन्टु के गर्न सक्छौँ p को पावरमा x अन माइनस p को पावरमा अन माइनस x2 डट डट हुँदै कहाँसम्म जाने हामी यहाँनिर के हो p को पावरमा 2 नै रहेको छ। अब हामीले डट डट हुँदै p को पावरमा xn अनको पावरमा p अन माइनस xnसम्म जानुपर्छ। यो फङ्सन हाम्रो त डिफ्रेन्ट रहेको छ। यहाँ भनेको x1 को फङ्सन रहेको छ, यहाँ भनेको त हाम्रो x2 को फङ्सन रहेको छ, यहाँ भनेको त xn को फङ्सन रहेको छ। अब यी सम्पूर्ण मल्टिपल प्रोडक्ट फङ्सनलाई एउटै फङ्सनका रूपमा लेखिन्छ भने त्यो नै के हो लाइकहुड फङ्सन हो। जस्तो लाइकहुड फङ्सनलाई केले डिनोट गरिन्छ भन्दा एलले डिनोट गरिन्छ। जस्तो यहाँ px1 pxn छ। अब हामीले मल्टिपल प्रोडक्ट फङ्सनलाई कसरी जनाइन्छ भन्दा पाई लेखिन्छ। यदि मल्टिप्लाईको फर्मलाई एउटै फर्ममा लेखिन्छ भने त्यसले के गरी लेखिन्छ पाईले डिनोट गरिन्छ। जस्तो हामीले x1 प्लस x2 डट डट xn हुँदा केले डिनोट गर्थ्यौँ समेसनले डिनोट गर्थ्यौँ। हामीले यो के हुँदा समको ठाउँमा हुँदाखेरि हामीले के हुन्छ प्रोडक्टको ठाउँमा हुँदाखेरि के हुन्छ पाईले डिनोट गर्छौँ। अब हामीले के रहेको छ अनदेखि एनसम्म अब के रहेको छ pxi अन माइनस p अन माइनस xi रहेको छ। यो हामीले फङ्सनलाई त के गर्ने मल्टिपल प्रोडक्ट फङ्सनलाई एउटै फङ्सनमा हामीले लेख्यौँ। अब हामीले के रहेको छ अब पावरमा त के हुन्छ xi को भ्यालु फरक राख्दाखेरि अब हाम्रो यहाँ भनेको x1 रहेको छ, यहाँ भनेको x2 रहेको छ, यहाँ भनेको xn रहेको छ। अब के हुन्छ मल्टिप्लाईमा हाम्रो के हुन्छ पावर जोडिन्छ। त्यही कारणले अब के आउँछ यो प्रोडक्ट फर्मलाई हामीले अब समेसन फर्ममा लेख्दा के हुन्छ समेसन xi अन माइनस p n माइनस समेसन xi हुन्छ। किन भन्दा यो हाम्रो के हुन्छ पावर जोडिन्छ नि त। यहाँ px1 छ, यहाँ px2 छ, डट डट हुँदा pxnसम्म जान्छ नि पावर जोडिन्छ। त्यही कारणले यस्तो हुन्छ। त्यसपछि यो के हो लाइकलिहुड फङ्सन। अब लाइकलिहुड फङ्सनलाई यसरी लेख्यौँ भने अब हामीले के हो सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो स्ट्याटिस्टिक निकाल्नु पर्छ। हामीले अब के गर्नुपर्छ सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो के का आधारमा निकालिन्छ भन्दा लाइकलिहुड फङ्सनका आधारमा निकालिन्छ। अब सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो स्ट्याटिस्टिक भनेको लेम्डा एन हो। के हो लेम्डा एन हो। लेम्डा के हो हाम्रो अल्टरनेटिभ हाइपोथेसिस को के हो लाइकलिहुड फङ्सन हो भने यो के हो हाम्रो नुल हाइपोथेसिस हो। यो नुल हाइपोथेसिसको लाइकहुड फङ्सन हो। त्यही कारणले अब p को ठाउँमा के हुन्छ अल्टरनेटिभ हाइपोथेसिसको फङ्सन छ भने यहाँनिर अन हुन्छ, यहाँनिर के हुन्छ p को ठाउँमा अन हुन्छ। अब के हो नुल हाइपोथेसिसको लाइकहुड फङ्सन छ भने के हुन्छ यहाँ नट हुन्छ, यहाँ नि नट हुन्छ, अरू केही हुँदैन। हाम्रो p को ठाउँमा अन र नट चेन्ज हुन्छ। अनि त्यही कारणले p अन समेसन xi अन माइनस p अन n को p को पावरमा n माइनस समेसन xi हुन्छ। त्यसै गरी के हुन्छ p को यहाँ के हुन्छ नट समेसन xi अन माइनस p नट n माइनस समेसन xi हुन्छ। अरू केही हुँदैन, p को ठाउँमा अन र नट मात्रै चेन्ज हुन्छ। यो रेसियो नै के हो सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो स्ट्याटिस्टिक्स हो। यसैका आधारमा हामीले के निकाल्न सक्छौँ सिक्वेन्शियल प्रोबेबिलिटी रेसियो टेस्ट निकाल्न सक्छौँ। अब हाम्रो यहाँ के रहेको छ यहाँनिर p1 यहाँनिर p नट रहेको छ, तर पावरमा के रहेको छ समेसन xi नै रहेको छ अन माइनस p अन n माइनस यो भनेको के हो पावर यसको नि एउटै रहेछ। त्यही कारणले हामीले यहाँ पावर कमन लिएको, अरू केही गरेको होइन। अब हामीले के गर्न सक्छौँ टेकिङ द लग अन बोथ साइड के गर्न सक्छौँ लग लिन सक्छौँ। लग लेम्डा एन लिने। अब यो भनेको के हो पावरमा छ भन्दा के हुन्छ अगाडि आउँछ समेसन xi लग p अन p नटमा के रहेछ प्लस n माइनस समेसन xi लग अन माइनस p अन माइनस p नट रहेको छ। केही हुँदैन, यो हाम्रो के हुन्छ पावर अगाडि आउँछ, अरू केही हुँदैन लग लिँदाखेरि।
अब त्यसपछि के रहेको छ यहाँ नि समेसन एक्सआई अब यहाँ नि के हो समेसन एक्सआई रहेको छ त्यसो हुँदाखेरि के हुन सक्छ हामीले समेसन एक्सआई कमन लिन सक्छौं त्यसका लागि के गर्न सक्छौं सेपरेसन गर्ने यहाँनिर के हो यो भनेको जस्ताको तस्तै आउँछ यसले के हो यो हामीले खोल्दिएको मात्रै हो अरु केही गरेको नि यो खोल्दा यस्तो आउँछ अनि त्यसपछि यहाँ के गर्ने समेसन एक्सआई कमन लिने यहाँनिर समेसन एक्सआई यहाँनिर कति रहेको छ समेसन एक्सआई यो कमन लिँदा के हुन्छ लग p1 by p0 माइनस के हुन्छ यहाँ लग 1 माइनस p1 1 माइनस p0 आउँछ अरु यो भनेको जस्ताको तस्तै अब के आउँछ त्यसपछि यो भनेको जस्ताको तस्तै आउँछ प्लसको प्लसकै फर्ममा छ अब यहाँ के रहेको छ हियर समेसन एक्सआई इज द टोटल नम्बर अफ द फर्स्ट अब्जर्भेसन यो नै के हो टोटल नम्बर अफ द अब्जर्भेसन हो अब हामीले के गर्नुपर्छ डिसिजन निकाल्नु पर्छ अब एसपीआरटी टेस्ट निकाल्नका लागि कुन केसमा एक्सेप्ट गर्ने कुन केसमा हामीले के गर्ने रिजेक्ट गर्ने र कुन केसमा हामीले कन्टिन्यू हामीले के गर्ने स्याम्पलिङ गर्ने भन्ने कुरो रहन्छ त्यसैकारणले अब हाम्रो यो सम्पूर्ण टर्महरु हाम्रो के हो लग लेम्डा एन हो अब हामीले यो थाहा छ कि एसपीआरटी टेस्टमा लग लेम्डा एन लेस देन के हुन्छ लग बी भयो भने के हुन्छ यो नै के हुन्छ हाम्रो एक्सेप्ट हुन्छ लग लेम्डा एन लेस देन लग बी भयो भने अब यति यो भनेको सम्पूर्ण टर्म भनेको हो लग लेम्डा एन हो त्यही कारणले अब अरु केही नगर्ने अब लग लेम्डा एन को ठाउँमा यो भ्यालु पुट गर्ने अरु जस्ताको तस्तै राख्ने लेम्डा एन को भ्यालु राखेको अब यहाँबाट के हो भने एक्सआई निकाल्ने एक्सआई निकाल्दा के हुन्छ यो भनेको लेस देन हुन्छ लग बी भनेको के हुन्छ यो भनेको माइनस अब यहाँ प्लस छ यतापटि जाँदा के हुन्छ माइनस हुन्छ त्यही कारणले के हुन्छ यहाँ भनेको माइनस एन लग 1 माइनस p1 1 माइनस p0 रहेको छ अब त्यसपछि के हुन्छ यो क्रस मल्टिप्लाईमा जान्छ यो भनेको के हो डिभाइडेडमा आउँछ अरु केही हुँदैन अब यो भनेको बी भनेको के रहेको छ कन्स्टेन्ट रहेको छ अब बी लाई कसरी डिटरमाइन गर्न सकिन्छ भन्दाखेरि हाम्रो बीटा बाइ के हुन्छ 1 माइनस अल्फा रहन्छ अब हामीले यति टर्मलाई अब हामीले के सपोज गर्ने भन्दा एएन सपोज गर्ने किनभने हामीलाई सजिलो हुन्छ समेसन एक्सआई लेस देन के हुन्छ एएन हामीले एएन मान्ने अब रहेको छ रिजेक्ट भनेको एच नट कसरी रिजेक्ट हुन्छ फेरि लग लेम्डा ग्रेटर देन लग ए भयो भने रिजेक्ट हुन्छ अब यहाँ केही गरेको छैन लग लेम्डा एन को भ्यालु राखेको हो अरु केही गरेको होइन यो ग्रेटर देन लग ए को लग ए नै छ अब फेरि हामीले के हो एक्सेप्टेन्स लग कोही जसरी के भने समेसन एक्सआई लाई निकाल्ने अब यो भनेको के हो हाम्रो यो सिम्पली के गरेको हामीले सल्भ मात्रै गरेको अरु केही गरेको हैन यो भनेको हाम्रो क्रस मल्टिप्लाईमा जान्छ यो लेफ्ट साइडबाट यो राइट साइडमा जाँदा के हुन्छ लग ए माइनस एन लग 1 माइनस p1 1 माइनस p0 हुन्छ भने यो डिभाइडेडको टर्ममा जान्छ यो यति टर्म केमा जान्छ डिभाइडेडको टर्ममा जान्छ अनि यो यस्तो आउँछ अब यहाँ ए भनेको चाहिँ के रहेको छ भन्दाखेरि कन्स्टेन्ट टर्म हो कन्स्टेन्ट टर्मलाई कसरी डिटरमाइन गर्न सकिन्छ भन्दाखेरि 1 माइनस बीटा बाइ अल्फाले डिटरमाइन गर्न सकिन्छ यो भनेको रिजेक्टिङ केसमा भयो अब यति टर्मलाई के मान्ने त्यसपछि हामीले आरएन मान्ने अरु केही नगर्ने एक्सआई इज ग्रेटर देन के भन्छ आरएन मान्ने यदि अब हाम्रो के रहेको छ दुईटैबाट हाम्रो एक्सेप्टेन्स र रिजेक्ट दुवै केसबाट आइदिन भने अब हामीले के गर्ने कन्टिन्यू स्याम्पलिङ बाइ टेकिङ एन एडिसनल अब्जर्भेसन एक्स एन प्लस 1 इफ गर्ने के गर्ने हामीले टेकिङ द के गर्ने कन्टिन्यू स्याम्पलिङ गर्ने जस्तो हामीले यदि एन इज इक्वल टु 20 वटा स्याम्पलमा हामीले के गर्यौं भने लिम भने हाम्रो के हो हाम्रो रिक्वायर्ड सोलुसन आइदिएन भने अब हामीले के गर्दै जानुपर्छ 21 22 डट डट हुँदै हामीले के जानुपर्छ हामीले सिलेक्सन गर्दै स्याम्पलिङ गर्दै जानुपर्छ जबसम्म हाम्रो सोलुसन आउँदैन तबसम्म हामीले के गर्नुपर्छ स्याम्पलिङ गर्नुपर्छ त्यही कारणले यो के रहेको छ लग बी लेस देन लग लेम्डा एन लेस देन लग ए रहेको छ अब हामीले लग बी कति निकाले सकेछौं एएन छ लेस देन लग लेम्डा एन लेस देन के हो लग ए रहेको छ यो नै हाम्रो के हो रिक्वायर्ड सोलुसन हो यो नै के हो हाम्रो रिक्वायर्ड सोलुसन sequential probability ratio test for testing the parameter p of के हो बर्नौली डिस्ट्रिब्युसन निकाल्नका लागि के मैले बुझाउन सके होला भन्ने के गरेको छु मैले आशा गरेको छु हस्त धन्यवाद।